काठमाडौँको बसन्तपुर स्थित विश्व सम्पदा हनुमान ढोका दरबार क्षेत्रमा हुलाक टिकट प्रदर्शन गरिएको छ। सम्पदाहरूको उचित व्यवस्थापन गरी पर्यटन क्षेत्रको माध्यमबाट मुलुकलाई समृद्ध बनाउने अभियानका साथ बिहिबार हनुमान ढोका दरबार क्षेत्रमा हुलाक टिकट प्रदर्शन गरिएको हो। प्रदर्शनीको उद्घाटन गर्दै संचार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल बास्कोटाले हुलाक टिकट प्रदर्शनीले नेपालमा आय आर्जन बढाउने गरी पर्यटकहरूलाई आकर्षित गर्न सघाउ पुर्याउने विश्वास व्यक्त गरे। उनले नेपालको सम्पदाहरूलाई विश्वमा चिनाउनु पनि यस्ता प्रदर्शनीले उल्लेखनीय योगदान दिने पनि स्मरण गरे। हुलाक टिकटहरू एउटा महत्त्वपूर्ण माध्यम हुन्। हिजो चाहिँ यो शासकहरूको पुस्ता जोगाइदिने जस्तो, चिनारी गराइदिने जस्तो, राजा महाराजा आदि इत्यादि यसको थियो। अब चाहिँ देशको परिचय, संस्कृतिको परिचय, सम्पदाको परिचय, हाम्रो प्रकृतिको परिचय विश्व मञ्चमा मानव समुदायको बिचमा लैजानको निम्ति यो हुलाक टिकटले यसको प्रदर्शनी, यसको चलनले जे काम गरेको छ त्यसलाई यसले आर्थिक आर्जन पनि गर्छ र हाम्रो देशलाई बाहिर चिनाउन पनि मद्दत गरेको छ। राज्य मन्त्री बास्कोटाले सम्पदाहरूको प्रचार अभियानको माध्यमबाट विश्व समुदायलाई नेपालको संस्कृति बारे पनि जानकारी दिन सकिने स्पष्ट पारे। काठमाडौँ महानगरपालिकाको अगुवाईमा विश्व सम्पदा हनुमान ढोकादेखि स्वयम्भूसम्मको पदयात्रा कार्यक्रम अन्तर्गत बिहिबार पाँचौँ दिन हुलाक टिकट प्रदर्शन गरिएको हो। आगामी शनिबार एक कार्यक्रमका बीच स्वयम्भूको भुइँखेलमा प्रधानमन्त्री केपी शर्मा ओलीले पदयात्रा समापन गर्ने कार्यक्रम रहेको छ।